साम्राज्य एक प्रकारको उपनिवेशकरण हो। तपाईले यदि उत्तर तथा दक्षिण अमेरिकाको इतिहास पढ्नु भएको छ भने आजको समयमा बनेका उत्तरी र दक्षिणी अमेरिका कस्तो रूपमा थिए अवश्य नै थाहा पाउनु भएको होला। स्पेनिस साम्राज्यको विस्तार सुन, चाँदी र अन्य व्यापारका कारण बढेको हो। भौतिक धनको खोज, विजेताहरूको बुद्धि एवं प्रभुत्वको स्थिति अनि इसाई धर्मको विस्तार नै स्पेनिस साम्राज्य विस्तारको प्रमुख कारण हो। विगतमा स्पेनको साम्राज्य विस्तारको गतिविधि बेग्लै खालको थियो। दर्शकवृन्द, आउनुहोस् हामी तपाईलाई आजको महाशक्ति अमेरिकामा कसरी स्पेनिस कालो साम्राज्यको जरो गाडियो र त्यसको विस्तारमा स्पेनको कस्तो इतिहास थियो त्यसका बारेमा बताउनेछौँ, जुन तपाईलाई अवश्य पनि रोचक लाग्नेछ। अमेरिकामा स्पेन साम्राज्य स्थापना। स्पेनिस साम्राज्यको विस्तार बारुद र घोडाहरूको प्रयोगमा आधारित सैन्य शक्तिका कारणले गर्दा भएको थियो। स्पेनिसको प्रवेशपछि स्थानीय मानिसलाई या त उपहार दिनु पर्दथ्यो या त सुन तथा चाँदीको खानीमा काम गर्नुपर्ने हुन्थ्यो। अझ विशेष कुरा त के थियो भने त्यहाँ प्रारम्भमा गरिएको खोजमा एउटा बस्ती बसाउने गरिन्थ्यो जसमा बस्ने स्पेनिसहरू स्थानीय मजदुरमाथि निगरानी गर्दथे। स्थानीय प्रधानहरूलाई नयाँ नयाँ प्रदेश र अझ सम्भव भएमा सुनका नयाँ नयाँ स्रोत खोज्नका लागि भर्ती गर्ने गरिन्थ्यो। सुन पाउने लोभमा गम्भीर हिंस्रक घटना पनि हुने गर्दथे। कतिपय अवस्थामा स्थानीय मानिसले त्यसको प्रतिरोध पनि गर्दथे। स्पेनिस सैनिकहरूको अत्याचारको ताण्डव भइरहेका बेला महामारीको विनाशलीला पनि सुरु भयो। पुरानो दुनियाँका रोगहरू, विशेष गरेर अराबक जातिका महामारीले बाहामा, जुन कोलम्बसले खोजेको देश हो, त्यहाँका मानिसमाथि उत्पात नै मचायो, किनकि उनीहरूसँग त्यो महामारी विरुद्ध प्रतिरोध गर्ने क्षमता थिएन। स्थानीय मानिसहरू त्यो संक्रामक रोगको कारण स्पेनिसद्वारा चलाउने गरिएको अदृश्य गोली नै थियो भन्ने मान्दथे। कोलम्बसको अभियानपछि स्पेनवासीद्वारा मध्यमार्गी र दक्षिण अमेरिकामा खोज चलिरह्यो र त्यसमा सफलता पनि प्राप्त हुँदै गयो। आधा शताब्दीभित्र नै स्पेनवासीले उत्तरदेखि दक्षिण अक्षांशका क्षेत्रहरूमाथि आफ्नो एकाधिकार स्थापित गर्दै गएका थिए। उनीहरूको अभियानको खर्च स्पेनका जमिनदार, नगर परिषदका अधिकारीहरू र अभिजातहरूले बेहोर्थे। ती अभियानहरूमा सामेल हुने व्यक्तिहरूले जितपछि प्राप्त हुने अपेक्षित हिस्सासँगै आफ्ना हतियारहरूको खर्च पनि सामेल गराएका थिए। विजय, उपनिवेश र दासको व्यापार। जुन अभियान पहिला अनिश्चित परिणाम भएको समुद्री यात्रामा सुरु भएको थियो, त्यो पछि गएर युरोप, उत्तर तथा दक्षिण अमेरिका र अफ्रिकामाथि स्थायी प्रभाव पार्न सक्ने भयो। 15औं शताब्दीमा सुरु गरिएको युरोपियन समुद्री परियोजनाले एउटा महासागरबाट अर्को महासागरसम्मको अटुट मार्ग खोल्यो। त्यसभन्दा पहिलासम्म अधिकांश मार्ग युरोपियनहरूका लागि अज्ञात नै थिए अनि केही मार्गका बारेमा त कसैलाई पनि केही जानकारी समेत थिएन। त्यति बेलासम्म कुनै जहाज क्यारिबियन या अमेरिका महाद्वीपहरूका जलक्षेत्रमा पसेका थिएनन्। दक्षिणी एटलान्टिक त पुरै अछुतो थियो। मतलब त्यति बेलासम्म कसैले पनि दक्षिणी एटलान्टिक महासागरमा जहाजले त्यसलाई तरेर जानु त टाढाको कुरा, त्यसको पानीमा प्रवेश समेत गरेका थिएनन्। यति मात्र होइन, त्यति बेलासम्म युरोपियनहरूको कुनै जहाज न दक्षिणी एटलान्टिकबाट प्रशान्त महासागर पुगेको थियो, न त हिन्द महासागरसम्म नै पुगेको थियो। तर पछि 15औं शताब्दीको अन्त्य र 16औं शताब्दीको प्रारम्भिक दशकमा यी सबै साहसिक कार्य सफलतापूर्वक सम्पन्न भए। प्रारम्भिक समुद्री यात्रा बाहेक अन्य युरोपवासीका लागि पनि अमेरिकाको खोजले दीर्घकालीन परिणाम निकाल्यो। सुन चाँदीको नियन्त्रण, अन्तर्राष्ट्रिय व्यापार र औद्योगिकरण अझ विस्तार भयो। सन् 1560 देखि 1600 सम्म सयौं जहाज प्रत्येक वर्ष दक्षिणी अमेरिकाको खानीबाट चाँदी लिएर स्पेन फर्कन्थे। तर रोचक कुरा त के हो भने त्यसको लाभ स्पेन र पोर्चुगलले भन्दा पनि तटीय क्षेत्रमा रहेका अन्य देशले बढी उठाए। उनीहरूले त्यहाँबाट आएको भारी नाफालाई व्यापार र व्यापारिक जहाज विस्तार गर्नमा लगाएनन्। त्यसको सट्टा उनीहरूले एटलान्टिक महासागरको किनारामा रहेका देशहरू, विशेष रूपमा इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम र हल्यान्डका व्यापारीहरूसँग मिलेर ठूला ठूला संयुक्त कम्पनी बनाए अनि त्यसबाट आफ्ना ठूला ठूला व्यापारिक अभियान चलाए, उपनिवेश स्थापित गरे र युरोपवासीलाई नयाँ दुनियाँमा उम्रने नयाँ वस्तुहरू जस्तो सुर्ती, आलु, उखुको चिनी र रबर आदिसँग परिचित गराए। त्यसका साथै युरोपेलीहरू अमेरिकाबाट आउने गरेका नयाँ बालीहरू, विशेष रूपमा आलु र खुर्सानीसँग पनि परिचित भए। यो त्यही बाली थियो जुन युरोपियनहरूले पछि गएर दक्षिण एसियाका देशहरूमा पनि पुर्याए।
उत्तरी तथा दक्षिणी अमेरिकाका मूल निवासीमा यी अभियानका कारण अनेक तत्कालीन असरहरू देखिन थाले, जस्तो कि मार्काटका कारण मूल निवासीको जनसङ्ख्यामा धेरै कमी भयो। उनीहरूको आफ्नो जीवनशैली विनाश भयो र उनीहरूलाई दास बनाएर खानी, बगैँचा र कारखानामा लगेर काममा लगाउन थालियो। युरोपियनहरू आउनुभन्दा पहिला त्यहाँका स्थानीयको जनसङ्ख्या 6 करोड थियो, तर 150 वर्षमा उनीहरूको जनसङ्ख्या घटेर 35 लाख मात्र बाँकी रह्यो। त्यसरी जनसङ्ख्या घट्नुमा युद्ध र रोग नै प्रमुख कारण थिए। अमेरिकाका दुई ठूला सभ्यताहरू याजटेक र इन्का अचानक नष्ट हुनाले के उजागर हुन्छ भने आपसमा युद्ध गर्ने यी दुई संस्कृति एक अर्कासँग एकदमै भिन्न थिए। याजटेक र इन्काले दुवै नै साम्राज्यको मामलामा स्थानीय मानिसलाई मनोवैज्ञानिक र भौतिक रूपमा भयभीत गर्न निर्णायक भूमिका निर्वाह गरे। त्यो सङ्घर्षबाट नैतिक मूल्यको महत्त्वपूर्ण अन्तर पनि स्पष्ट हुन्छ। त्यहाँका स्थानीय मानिसले स्पेनिसहरूको सुनप्रतिको लोभका बारेमा सुइँको सम्म पाएका थिएनन्। सन् 1605 मा स्पेनका राजा फिलिप द्वितीयले सार्वजनिक रूपमा पारिश्रमिक बिनाको मजदुरी प्रथाप्रति रोक लगाए, तर गोप्य आदेश पठाएर त्यसलाई चालू राख्ने व्यवस्था पनि गरिदिए। सन् 1609 मा यसबारे एउटा कानून बनाइयो जसमा इसाई र गैर इसाई सबै प्रकारका स्थानीय मानिसलाई स्वतन्त्रता दिइयो। त्यो कानून ल्याइएपछि उपनिवेशी अर्थात् युरोपबाट आएर त्यहाँ बसेका मानिसहरू रिसाए अनि त्यसको 2 वर्ष नपुग्दै उनीहरूले राजालाई त्यो कानून हटाउन र दास बनाउने प्रथा यथावत राख्न विवश बनाए। त्यसपछि नयाँ नयाँ आर्थिक गतिविधि जोडतोडका साथ सुरु हुन पुग्यो। जङ्गल फडानी गरेर प्राप्त गरिएको भूमिमा पशुपालन गर्न थालियो। सन् 1700 मा सुनको खोजपछि उनीहरूको काम जोडतोडका साथ सुरु भयो अनि यी सबै कामका लागि सस्तो श्रमको माग भयो। त्यतिबेला के स्पष्ट थियो भने स्थानीय मानिसहरूलाई दास बनाउन खोज्दा उनीहरूले विरोध गर्नेछन्। त्यसैले अब दासहरू अफ्रिकाबाट मगाउनुको अर्को विकल्प थिएन। 1550 को दशकदेखि 1880 को दशकसम्म ब्राजिलमा दास प्रथा उन्मूलन गरिएको थियो, तर त्यतिबेला ब्राजिलले 36 लाख भन्दा बढी अफ्रिकी दास आयात गर्यो। त्यो संख्या अमेरिकी महाद्वीपमा आयात गरिएका दासहरूको संख्याको लगभग आधा थियो। सन् 1750 मा केही व्यक्तिहरू त्यस्ता पनि थिए जसका साथ हजारौंको संख्यामा दास हुने गर्दथे। दास प्रथाको उन्मूलनका विषयमा सन् 1780 मा प्रारम्भिक वाद विवाद गरिएको थियो। त्यतिबेला केही व्यक्तिले युरोपवासी अफ्रिका पुग्नुभन्दा पहिला पनि त्यहाँ दास प्रथा प्रचलित थियो भन्ने तर्क दिएका थिए। कहाँसम्म भने 15औं शताब्दीमा अफ्रिकामा स्थापित गर्ने गरिएका राज्यमा पनि अधिकांश दास मजदुर वर्गबाटै बनेका थिए। उनीहरूका अनुसार युरोपियन व्यापारीलाई जवान स्त्री पुरुषलाई दास बनाउन अफ्रिकीहरूबाटै मद्दत प्राप्त हुने गर्दथ्यो। यी व्यापारीहरू त्यसको बदलामा अफ्रिकीहरूलाई दक्षिणी अमेरिकाबाट आयात गरिएका बालीहरू जस्तो मकै, केराउ, आलु आदि दिने गर्दथे। 19औं शताब्दीको प्रारम्भिक वर्षहरूमा दक्षिणी अमेरिकाको उपनिवेशमा आएर बसेका युरोपियनहरूले स्पेन र पोर्चुगलको शासन विरुद्ध विद्रोह गरे। त्यसपछि ती स्वतन्त्र देश बने। ठीक त्यसरी नै जसरी सन् 1776 मा 13 उत्तरी अमेरिकी उपनिवेशहरूले ब्रिटेनका विरुद्ध विरोध गरेर संयुक्त राज्यको निर्माण गरेका थिए। दक्षिण अमेरिकालाई आज ल्याटिन अमेरिका पनि भन्ने गरिन्छ, किनकि स्पेनी र पोर्चुगानी दुवै भाषाहरू ल्याटिन भाषा परिवारकै अंश हुन्। त्यहाँका निवासीहरू धेरैजसो युरोपियन र अफ्रिकी मूलका हुन्। उनीहरूलाई क्रियोल भन्ने गरिन्थ्यो। तिनीहरूमध्ये धेरैजसो मानिस क्याथोलिक धर्मावलम्बी हुन्। तिनीहरूको संस्कृतिमा युरोपियन परम्परासँग मिलेर रहेको विदेशी परम्परा पनि विद्यमान छ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।